नमस्कार सबैजना फेसबुकसँग सम्बन्धित सबैजना महानुभावहरु मित्रहरुलाई मेरो हार्दिक नमस्कार। आज संयोगले यो नखीपोट एरियामा अवस्थित यो बेरिजोन भन्ने नाट्य मञ्चमा नाटक घरमा एउटा अत्यन्तै सुन्दर नाटक हेर्ने मौका पाइयो। यो नाटकको नाम छ के अरे मधेसमा रावा भन्ने। यसको नाटककार चाहिँ छन् एकजना भाइ कवि भाइ छन् नेचुरल दीपक र यसलाई निर्देशन गरेको छ अर्को चाहिँ अत्यन्तै चाहिँ विमर्श चाहिँ एउटा प्रतिभा मुस्कान राई। यो दुईजनाको चाहिँ सहकार्यमा अत्यन्तै सुन्दर नाटक बनेको रहेछ यो मधेसमा रावा भन्ने। मधेस र पहाडको एउटा अन्तर्द्वन्द्व पनि देखिन्छ यो नाटकमा र सीमा विवादको कुरा पनि देखिन्छ। अत्यन्तै सुन्दर नाटक छ र सबै भ्याउनु हुनेहरूले वरिपरि बस्नेहरू अब टाढा टाढा बस्नेहरू पनि चासो राख्नेहरूले यो नाटक हेर्दाखेरि अत्यन्तै सुन्दर नाटक हुनाले नाटक हेरिदिनु हुन पनि म सबैले विनम्र अनुरोध गर्छु र यति भन्दै म फेरि बिदा हुन चाहन्छु। नमस्ते। हेरिरहनुभएका दर्शकबिन्दुमा कलाकार शिशिर पाण्डेको नमस्ते। अहिले हामी यहाँ बेरिजोन एक्टिङ स्टुडियो विशाल चोक नखेपटमा छौँ। अहिले यहाँनिर बेरिजोनकै स्टुडियोभित्र छौँ र आजदेखि मञ्चन भएको नाटक नाम मधेसमा रावा निर्देशक युवा हुनुहुन्छ मुस्कान राई जसले चाहिँ यो नाटकलाई चाहिँ जीवन्त जीवन प्रदान गर्नुभयो। एकदमै राम्रो नाटक भएको छ। यहाँहरू सबैलाई हाम्रोबाट हार्दिक हार्दिक निमन्त्रणा। यो आज उसको कति गति हो 11 गतिबाट 19 गतिसम्म चाहिँ गरिएको छ। फेरि पनि सबै टिमको तर्फबाट यहाँलाई हार्दिक हार्दिक निमन्त्रणा। फेरि पनि नाटक साँच्चै नै धेरै धेरै राम्रो भएको छ। यहाँ आइदिनु होला। नमस्कार, म प्रकाश अङ्गी। आज बेरिजोन थिएटर यो लखीपट विशाल चोकमा नाटक मधेसमा रावा हेऱ्यो। रावा भनेको चाहिँ जहाँसम्म लाग्छ कि यो पहाडको एउटा नदीको पवित्र एउटा नदीको नाम हो। त्यो नदी बगेर मधेससम्म आइपुग्छ भनेको मतलब प्रकृति चाहिँ यस्तो छ कि कसैले कसैलाई पनि छुट्याउँदैन। र यो मधेस जुन छ मधेसमा रावा यो एउटा नेपालीहरू बिच पहाड र मधेस बिच अथवा समग्रता बिच हामी सबैको त्यो आत्मीयता जगाउने
एक आपसमा प्रेम झल्काउने मधेस र पहाड जहाँ भए पनि हामी सबै दाजुभाइ हामी सबै आफन्त हौँ भन्ने हिसाबले प्रस्तुत गरिएको एउटा सम्बन्ध स्थापित गर्न खोजेको नाटक जस्तो लाग्यो मलाई र नाटक हेर्दाखेरि धेरै कलाकारहरूले मिहिनेत गर्नुभएको छ र सबैभन्दा ठुलो कुरा त बिरजो थिएटरले के रिस्क मोलेको छ भने चक्रपथदेखि भित्र मात्रै काठमाडौँ हो भन्ने भ्रम पालेका हामी कवि कलाकार चिन्तक पोलिटिसियन राजनीतिको सबै सबैहरूलाई चक्रपथदेखि बाहिर अलिक तल आएर यो विशाल चक्रपथ थिएटर बनाएर पनि जुन तरिकाले कला साहित्य सिर्जनाको लागि उहाँहरूले रिक्स मोल्नु भएको छ त्यो अत्यन्तै सुन्दर कुरा अत्यन्तै सामान्य कुरा लागेको छ र म उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरी म भन्न पनि चाहन्छु कि सिर्जनाहरू भनेको चाहिँ अथवा जीवन भनेकै पनि रिक्समा नै चुनौतीमा नै मिठो हुन्छ र यो चुनौती मिठको मोल्नु हुने बिरजो थिएटरले जुन मधेसमा रावा नाटक प्रस्तुत गर्नुभयो यो नाटकलाई म सफलताको शुभकामना गर्न चाहन्छु र तपाईँहरू सबैलाई पनि आएर यो नाटक हेरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद।